विवाहित नेपाली महिला दिदी बहिनीहरूले घर परिवारबाट वर्षभरि भएका अनेकन दुःख कष्टलाई गीत मार्फत प्रस्तुत गर्ने सिर्जनाले नै तिजको गीतलाई विशेष बनाउँछ। माइती घरलाई सम्झँदै पराई घर गएकी छोरीले भोग्नु परेको पीडालाई गीतको माध्यमले खुलस्त पार्ने हुँदा तिजलाई महिलाको बहपोक्ने दिनको रूपमा पनि लिने गरिन्छ। तर पछिल्ला केही वर्ष यता तिजका गीत सङ्गीतले आफ्नो मौलिकता भुल्दा विकृति बढ्दै गएको छ। तिज गीतको नाममा छाडापनको बाढी नै आउन थालेको छ। नेपाली कला संस्कृति र मौलिकताको उत्थान गर्न गाइने तिज गीतमा विकृति बढ्दै जाँदा नेपाली लोक सङ्गीतकै धज्जी उडाउने काम भइरहेको छ। आजका तिज गीतमा प्रयोग हुने छाडा अश्लील र दुई अर्थी शब्दले माइती घरसँग आफ्नो वेदना पोख्ने माध्यम बन्दै आएको तिज गीत परिवारसँग बसेर सुन्न र हेर्नै नसक्ने अवस्थामा आइपुगेको छ। तिजका गीतले महिलाले भोग्नु परेका सुख दुःखका कथा व्यथा भन्नुपर्नेमा आधुनिकताको नाममा ग्लामर देखाउने होडले जवानी र यौनका कुरालाई महत्त्व दिन थालेको छ। जुन गीत नेपाली मौलिक संस्कृतिभित्र पर्छन् भनेर दावी गर्नेहरूलाई नै लाज लाग्नुपर्ने हो। नाम चलेका गायक गायिकाहरूले नै अश्लीलता झल्कने यस्ता गीतहरूमा स्वर दिइरहेका छन्। लोक परम्परा र मौलिकतालाई जीवित राख्न गाइने यस्ता गीत सर्जकबाट नै मास्ने काम भइरहेको छ। राष्ट्रिय लोकसञ्चार कर्मी नेपालले तिजको मौलिक परम्परामाथि प्रहार गर्ने गीतको प्रसारणमा रोक लगाई कारवाही गर्ने भने पनि प्रभावकारी रूपमा एक्सन लिन सकेको देखिँदैन, जसले गर्दा अझै त्यस्ता गीतहरूले युट्युब लगायत सामाजिक प्लेटफर्ममा लाखौँ लाख भ्युज कमाइरहेको छ। महिलाहरूले आफ्नो वेदना त पोखेका छन् तर तिजका नाममा साङ्गीतिक विकृति पनि वात्तै बढाएका छन्। नेपालीको कला संस्कृति झल्क्याउने मौलिक तिजका गीतमा उच्छृङ्खलता बढ्दै जाँदा यसको संरक्षणमा जुटेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले कारवाही गर्नुको साटो तिजको बचाउ गर्दै आइरहेको छ। यसअघि युट्युब र फेसबुकमा कलाकारहरूले लाइभ दोहोरीबाट उच्छृङ्खल गीत गाउँदा कठोर देखिएको प्रतिष्ठान अहिले आफ्नै सदस्यले यस्ता गीत निकाल्दा भने नरम बनेको छ। प्रतिष्ठानको केन्द्रीय सदस्य समेत रहेकी गायिका शान्ति श्री परियारले आफूले गाएको गीत आलोचित बन्दा विज्ञप्ति मार्फत माफी माग्दै अमेरिका उडेकी छन्। तर उनको गीत अहिले पनि युट्युब लगायतका सामाजिक सञ्जालबाट हटाइएको छैन। कर्णप्रिय स्वर्की धनी एवं राम्रो गायिकाको छवि बनाइसकेकी परियारबाटै यस्तो खालको उच्छृङ्खल गीत गाउने कुरा सामान्यत आम मानिसले अपेक्षा गरेका थिएनन्। धेरै सङ्घर्ष गरेर कला क्षेत्रमा नाम बनाएका कलाकारहरूले ल्याएका तिज गीतलाई छाडापन भन्दा पनि समय अनुसारको परिमार्जित गीतको रूपमा व्याख्या गर्नुपर्ने लोकदोहोरी गायिका तथा प्रतिष्ठानकी अध्यक्ष समेत रहेकी रिता थापा मगरको तर्क छ। तिजको मर्म भावना विपरीतका गीतकै पक्ष पोषणमा लागेकी अध्यक्ष थापा मगर पुस्तान्तरण हुँदै गर्दा आधुनिक नारीहरूले समय सापेक्ष गीत गाएको दावी गर्छिन्। उहाँले पनि धेरै सङ्घर्ष गरेर चाहिँ यो क्षेत्रमा आफ्नो नाम स्थापित गराउनु भएको छ। उहाँले पनि त धेरै स्टडी गरेर चाहिँ यो तिज गीत नै हो भनेर बजारमा ल्याउनु भयो होला होइन। मलाई लाग्छ अब यो समयको माग अनुसार परिमार्जित तरिकाले आएको गीत भन्ने बुझ्छु म चाहिँ। थोरै पुस्तान्तरण हुँदै गर्दाखेरिको एउटा आधुनिक नारीहरूले चाहिँ हामी सक्षम हुनुपर्छ, हामी सक्छौँ। सङ्घर्ष गर्नुको अर्थ छाडापनलाई प्रोत्साहन गर्नु कदापि होइन, तर लोक तथा दोहोरी गीत प्रतिष्ठानकै नेतृत्वबाट लोक सङ्गीतमा मौलाउँदा छाडापन र विकृतिलाई समय सापेक्षको गीत भन्दै पक्ष पोषण गरिनुले मौलिकतामाथि नै प्रहार हुने खतरा झनै बढेर गएको देखिन्छ। साथै तिजका गीत मार्फत प्रस्तुत भइरहेको छाडापन र विकृति नभई समयअनुसारको परिवर्तन हो भन्ने भाषा निर्माण गर्न खोजिँदैछ। तर परिवारका सदस्यसँग सँगै बसेर हेर्न र सुन्न नसकिने तिजका गीत कसरी मौलिक हुन्छन् त्यसमा पनि तिजका गीतमा नाच्ने प्रचलन छ। यस्ता छाडा र उच्छृङ्खल गीत थन्काउँदै सार्वजनिक स्थलमा कसरी कमर मर्काउन सकिन्छ यसको जवाफ सम्बन्धित पक्षले दिन सकेको छैन। तिजको भाका गाउँदैमा तिजको गीत मान्न सकिँदैन र संस्कृति संस्कारमा परिवर्तन गर्ने छुट कुनै पनि सर्जकलाई छैन। दौरा सुरुवाल र गुनी चोलोमा सजिएर नेपाली मौलिकता झल्किने तिजको गीत सुन्न र हेर्न नै मुस्किल भइसकेको छ। कलाकारले आफ्नै मौलिकतालाई छोडेर लोकदोहोरीमा पनि जिन्स प्यान्ट र स्कर्टमा कम्बर मर्काउन थालेका छन्। आफ्नो सृजनाप्रति सबैभन्दा बढी संवेदनशील सर्जक नै हुनुपर्छ। जबसम्म सर्जक आफै सर्जक हुँदैन तबसम्म हुने कारवाही पनि औपचारिकतामा मात्रै सीमित हुन जान्छ। भ्युजका लागि सर्जकले मन लाग्दी गाएर पर्वको मर्मलाई त मार्दैछन्, साथै यसले आगामी दिनमा यो क्षेत्रलाई नै बदनाम गराउनेमा दुई मत छैन।
यो हो टेलिभिजनका लागि नीरज कोइराला काठमाडौँ।